विभिन्न समयमा हेर्ने हो भने अब जस्तै नेपाल क्रिकेट अगाडि बढ्दैछ, खेलाडीहरू बिच कम्पिटिसन बढ्दैछ, यो क्रिकेटा कसरी गर्ने कहिले ब्रोडकास्ट गर्ने एउटा एक खास एक किसिमको कम्पिटिसन हुँदै आएको छ। कम्पिटिसन हुँदा हुँदै मलाई लाग्छ यसले सबैभन्दा ठुलो फाइदा भएको खेल चाहिँ भएको छ र स्पेसियल क्रिकेटलाई र हिमालय एचबी भन्ने एउटा नयाँ अवसरमा अगाडि बढ्दाखेरि चाहिँ यहाँहरूले पोखरा प्रिमियर लिगलाई कभर गरेर क्रिकेटलाई जुत्ताकै कभर गरिदिनु गर्ने एउटा आश्वासन दिनुभएको छ। त्यसको लागि चाहिँ सपोर्ट क्रिकेट खेलाडीहरूको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब क्रिकेटले चाहिँ एउटा छुट्टै एउटा एउटा माहौल बनाउनेछ भन्ने हामी सबैजना एक्साइटेड छौँ। त्यो ग्राउन्डको फोटो हेर्दाखेरि र लगभग दुई दिन अगाडि हामी आफै पनि त्यो ग्राउन्डमा जाँदाखेरि र त्यहाँको एउटा लोकल गभर्मेन्टदेखि लिएर सबैजनासँग कुरा हुँदाखेरि चाहिँ उहाँ पनि एकदमै एक्साइटेड हुनुहुन्छ। सो नेपाल क्रिकेटको लागि एक्साइटिङ टाइम छ किन भन्दाखेरि अब नेक्स्ट मन्थदेखि हामी 2019 टी ट्वेन्टी वर्ल्ड कप क्वालिफायरको एउटा भनौँ न फर्स्ट स्टेजमा हामी अगाडि बढ्दैछौँ र नेक्स्ट तिन चार महिनामा अब पोखरा प्रिमियर लिग लगायत अरू टी ट्वेन्टी क्रिकेटहरूले चाहिँ मलाई लाग्छ नेपाल क्रिकेटलाई चाहिँ भनौँ न एउटा त्यो टिम सेलेक्सनदेखि लिएर प्लेयर्सहरू छान्न प्लस प्लेयर्सहरूलाई फेरि एक्सपोजर पाउनेछ एक्सपोजर दिनेछ जसले गर्दा भनौँ न अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो राम्रो प्रेरणा हुँदाखेरि चाहिँ खेलाडीले मेजर रूपमा स्पेसली टी ट्वेन्टी फर्म्याटको लागि चाहिँ रेडी हुनेछ भन्नेमा चाहिँ पोखरा प्रिमियर लिगले एउटा ठुलो प्लेटफर्म चाहिँ क्रिएट गरेको छ। सो लेट्स होप अब नेक्स्ट सेप्टेम्बर 2019मा चाहिँ वर्ल्ड टी ट्वेन्टी क्वालिफायर छ त्यसको लागि चाहिँ अहिलेदेखि नै मलाई लाग्छ अब पोखरा प्रिमियर लिग चाहिँ फर्स्ट सुविधा हुनेछ जस्तै भनौँ न नेपाल क्रिकेट खेलाडीहरूलाई चाहिँ र प्लेटफर्म क्रिएट गरेर त्यहाँसम्म मन्त्रालयमा पुग्नको लागि त्यो सम्पूर्ण अर्गनाइजिङ कमिटी साथै हिमालयन टिभीले चाहिँ यहाँहरूलाई फेरि पनि यहाँहरूले नेपाल क्रिकेटलाई भनौँ न सम्झेर माया गरेर यसरी भनौँ न आबद्ध हुनुभएको सपोर्ट बिना क्रिकेट यहाँसम्म पुगेन र फेरि पनि यहाँहरूको सपोर्ट लिएर होस् यसको लागि अझ भव्य तरिकाले सम्पर्क गर्नको लागि धन्यवाद।